हजुर नमस्कार, आज मैले हजुरहरूलाई देखाइरहेको छु लकडाउन खुलेपछिको स्थिति। लकडाउन खुलेको आज 3-4 दिन भयो र अलिअलि यो सिटीमा अब चाउमिन सब्जीहरू आएको छ। मैले टाढैबाट यो खिचेको छु दुरी मेन्टेन गरेर। हेर्नुहोला, मैले चाउमिन देखाउँदैछु, यो फ्रेस चाउमिन यो देवदहबाट आउँछ। यहाँ आउँदै जति खुलेका दोकानहरू छन् त्यहाँ बेचेका छन्, बेच्ने गरेका छन् भने दोकान धेरै खुलेका छैनन्। जसले खोलेका छन् त्यहाँ बेचेका छन् भने मैले यो खिच्ने चान्स पाएको छु। हेर्नुहोला, लगभग 40 गाडी परिचालित हुन्छन् यो देवदहमा स्थित, देवदह स्थित छ यो फ्याक्ट्री। लगभग आधा नेपाललाई कभर गर्छ यसले। यो फ्रेस चाउमिन हो, नयाँ टेक्नोलोजीबाट बनाइएको छ, जताततै सप्लाई यसैको छ र यो चाहिँ चलिरहेको छ, अहिले राम्रो चलेको छ, धेरै दिनसम्म चल्न पनि चल्छ, सुरक्षित पनि रहन्छ। हेर्नुहोला, र हामीले यो खाएको हुँदा यो राम्रो पनि छ र धेरैको रोजाइमा परेको छ साथीहरू। अनि यसमा सेल्सम्यान एउटा ड्राइभर प्लस एउटा सेल्सम्यान हुनुहुन्छ, उहाँ सेल्सम्यान हो, उहाँ चाहिँ ड्राइभर हो। हेर्नु होला, र अब देखाउने छु हरियो सब्जी। यहाँ पनि यो भाइहरूले, सन्साना भाइहरूले अटोमा ल्याएका छन् हरियो सब्जीहरू। देख्नुभयो, घिरौला अनि लौका, काँचो केरा, काँचो कटहर, खुर्सानी अनि टमाटर अनि पिँडालु ल्याएका छन् हाम्रो गाउँमा, हाम्रो टोलमा, हाम्रो सहरमा। अनि सुरक्षित रहेर किन्नु होला, सुरक्षित रहनु होला, सेनिटाइजर प्रयोग गर्नुहोला, मुखमा मास्क अवश्य लगाउनु होला र दूरी बनाएर खरिद गर्नुहोला र राम्रोसँग घरमा लगेर यसलाई कमसेकम आधा घन्टा हरेक सब्जीलाई भिजाएर राख्ने पानीमा। अलिकति भिनेगर भए भिनेगर निचोरेर राखिदिने, नभए चाहिँ कागती अलिकति राखिदिने हो भने त्यसले चाहिँ त्यो भाइरसहरू नष्ट गर्न सक्छ। र 3-4 पानीले धोइसकेपछि यसलाई बल्ल प्रयोग गर्न सकिन्छ। लापरवाही नगरौँ, किन भन्दा अझ कम भएको छैन, खुलेको मात्र हो लकडाउन र बचेर अनि ग्याप म्यानेज गरेर काम गरौँ साथीहरू। काम नगरी खाना छैन मानिसहरूलाई भने काम त गर्नै पर्यो, तर दूरी बनाएर गर्न पनि सकिन्छ, सफाइ गरेर खान सकिन्छ, हर चिजलाई एकदम राम्रोसँग सफाइ गरेर खान सकिन्छ। त्यस कारण साथीहरू, आजको यो कन्टेन्ट देखाइरहेको बनाइरहेको छु। हाम्रोतिर सुविधा त छ तर होसियार रहनुपर्छ। हरेक चिज आउँछ, फलफ्रुट पनि आउँछ, चाउमिन पनि आउनु लाग्यो उसँगै, खुलेसँगै भने सब्जी पनि आइरहेका छन्,
यसै खाद्य पदार्थ त पहिले पनि आएका थिए भने अहिले पनि आएकै छन्। तर सुरक्षित रहेर लिनुपर्छ। यो महामारीबाट बच्नको लागि अवश्य पनि यो कुरोलाई फलो गर्ने नै छौँ सबैले भन्दै यो सानो कन्टेन्टबाट आजको लागि भने बिदा चाहन्छु। ओके, बाई बाई साथीहरू।